नमस्कार, आज हामी बकेया गाउँपालिकाको विभिन्न विषयहरू अहिले आइरहेका छन् र त्यो विषयमा चाहिँ यथार्थ के हो, भ्रम के हो र आम जनताले थाहा पाउनुपर्ने विषय के हो र अहिले पालिका स्तरबाट भएका कामहरू गतिविधिहरू पनि के छन् भनेर आज हामी बकेया गाउँपालिकाका उपाध्यक्ष भक्त बहादुर खत्रीसँग कुराकानी गर्दैछौँ। हजुरलाई स्वागत छ। धन्यवाद र नमस्कार। अहिले बकेया गाउँपालिकाले कृषिमा कामहरू कसरी गरिरहेको छ, तपाईँहरू कसरी अगाडि बढ्नु भएको छ कृषि क्षेत्रमा? हामी बकेया गाउँपालिका यस्तो गाउँपालिका हो र कृषिमा आधारित कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ र त्यो कृषिको कसरी चाहिँ के अरे वृद्धि विकास गर्न सकिन्छ र निम्नतम खर्चमा अधिकतम फाइदाहरू कसरी गर्न सकिन्छ, उन्नत जातका बिउहरू कहाँ पाइन्छन्, त्यसको प्रविधिको विकास कसरी गर्न सकिन्छ र थोरै खर्चमा धेरै लाभान्वित हुने खालको चाहिँ कार्यक्रमहरू के हुनसक्छ भनेर हामी त्यस्ता चाहिँ के अरे ठुला ठुला गाई पशुपालनको सम्बन्धमा गाई फर्महरूमा बाख्रा पालनको सम्बन्धमा र अरू खेतीहरू चाहिँ के अरे तरकारी खेतीदेखि लिएर तरबुजा खेतीहरू कसरी गर्न सकिन्छ र प्रविधिको विकासहरूलाई चाहिँ कसरी गर्न सकिन्छ, निम्नतम खर्च गर्ने अधिकतम फाइदा गर्ने त्यो विषयमा हामी केही दिन अगाडि पन्जाबको चाहिँ के अरे भ्रमण गर्ने गाउँपालिकाले तय गरेको थियो र पन्जाबबाट त्यहाँ प्रविधिको विकास हुने क्रममा केही सम्पर्क गर्दाखेरि हामीहरूलाई त्यहाँ निमन्त्रणा पनि गरिएको थियो र सोही क्रममा हामी त्यहाँ गएका थियौँ र त्यहाँ जाँदाखेरि वास्तवमा एउटा गाईले 68 लिटरसम्म दुध दिने खालका गाईहरू पनि देखियो र दाना खुवाउने घाँस खुवाउने प्रविधिहरू पनि देखियो। हाम्रो जुन गाउँमा चलन छ चाहिँ घाँस पानी कुँडो पानीहरू धेरै खुवाउने र लगानी बढी गर्ने तर उत्पादन कम गर्ने जुन त्यो विधि थियो त्यो विधिको भन्दा त्यहाँको फरक विधिहरू पाइयो र त्यो किसिमको सकारात्मक कामको लागि हामी त्यहाँ गएका थियौँ र हाम्रो टोलीले अब आउने वर्षमा नीति तथा कार्यक्रमहरूमा कसरी त्यो किसानहरूलाई अगाडि सार्न सकिन्छ, यहाँका बाँझा गुजा जग्गाहरूलाई कसरी कमत गरेर चाहिँ के अरे उर्वर भूमि बनाउन सकिन्छ, हामी हरेक काठमाडौँको दृष्टिकोणले, तराईको दृष्टिकोणले, हेटौँडाको दृष्टिकोणले, सबै दृष्टिकोणले बकेया गाउँपालिका नजिक छ र यसले बजारको चाहिँ के अरे व्यवस्था गर्न सक्छ र यसलाई किसानहरू अहिले धेरै किसानहरू विदेश गएर विदेशमा बस्ने चलन छ त ती विदेशमा गएका मान्छेहरूलाई पनि यहीँ काम गर्ने वातावरण सिर्जना कसरी गर्न सकिन्छ र खोलाले क्षति गरेका जग्गाहरू नदी कटान गरेर चाहिँ नदी उकास जग्गालाई संरक्षण सम्वर्धन गर्दै त्यहाँ कसरी चाहिँ खेतीपाती गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी गएका थियौँ र यो मानेमा चाहिँ गर्वेबाट कसैले जान्दै रहन्छ त्यो सिक्नको निमित्त सिकाउनको निमित्त हामी गएका थियौँ नै यिनै हुन् यसरी नै हामी अगाडि बढ्दै एकैछिन रोकेँ। जस्तै अहिले पालिकाको विषयमा सर्वत्र विभिन्न विषयहरू चर्चामा छन्, मिडियामा पनि आएका छन्, तपाईँहरू जम्मो टोलीसहित पालिकाबाट चाहिँ त्यहाँ भ्रमणमा जानुभयो अरे, त्यसपछि कृषिलाई भन्दा घुम्नको लागि चाहिँ धेरै फोकस गर्नुभयो भन्ने एउटा आरोप छ नि, के हो कुरो यो? त्यो तपाईँले जुन प्रश्न गरिराख्नु भएको छ त्यो नितान्त सरासर गलत हो। हामी त्यसरी घुम्न गएका थिएनौँ। हामी बिचमा एक दिन गाउँपालिका खुल्ने थियो, अरू बिदाको समय मिलाएर हामी अवसर मिलाएर यहाँ चाहिँ के अरे हामी कार्यपालिकाका सदस्यहरू केही चाहिँ हाम्रो कार्यालयका के अरे साथीहरूसहित र केही हाम्रो बाहिरका साथीहरू पनि जानुभएको थियो कि हाम्रो त्यो टोलीमा त्यहाँ कसरी चाहिँ के अरे त्यो लिन सकिन्छ, त्यहाँको ज्ञान हासिल गर्न सकिन्छ र त्यो जम्मू टोली थिएन, हाम्रो 20-22 जनाको चाहिँ टोली थियो र त्यसमा केही मान्छेहरू बाहिरका साथीहरू हुनुहुन्थ्यो, उहाँहरू हामीसँग इन्भल्भ भएर जानुभएको र हाम्रो गाउँपालिका खर्चले गएको पनि होइन र हामी र त्यति मात्रै पनि होइन, स्वयं म आफ्नो श्रीमतीको कत्ले रोग भएको र त्यहाँ उपचार गराउनु पर्ने र मेरो पनि फुर्सद नहुने, एक्लै जाँदा सम्भावना नहुने हुँदाखेरि मैले लिएर जाँदाखेरि म आफू पनि आलोचित र आरोपित भएको छु। त्यस्तै गरी अध्यक्षज्यूलाई आरोप लागेको छ होइन, अब त्यतिमा आरोपित पनि कुन हिसाबले लागेको छ भन्दा उहाँको छोराको विवाह थियो, विवाहमा निमन्त्रणा गर्ने दायित्व उहाँको, तर कसले कसरी आउने भन्ने आफ्नो व्यवस्था मिलाएर आउने कुराहरू आफ्ना हुन्, तथापि पनि नियतगत ढङ्गले उहाँलाई चाहिँ के अरे जुन किसिमको चाहिँ
अध्यक्षज्यू को फलाना को उसमा यसरी चाहिँ स्कूल बंद करना लाइयो भने स्कूल बंद करें तब मेरे छोरा को विवाह में आने पर्च निमंत्रण गरिएको थिएन। त्यसकारण कई साथी सकारात्मक ढंग ने हामीहरुलाई सहयोग गर्नुभएको छ, कई साथी नकारात्मक ढंग ने हामीले गरेका चाहिँ के क्रियाकलापहरुमा चाहिँ के नचाहिँदो खालको चाहिँ टीका टिप्पणी पनि भएको कुराहरु हामीले महसुस गरेका छौं। यसले गाउँपालिकाको समग्र गतिविधिलाई सकारात्मक ढंगले अगाडि बढाउने र यसले दिशा निर्देश गर्ने समेत पनि हामी गाउँपालिकाले महसुस गरेको छौं। यसले हामीलाई थप बोध गरेको छ र हामी म तपाईलाई भन्न पनि चाहन्छु, धेरै साथीहरुले चाहिँ के हामीसँग अन्तर्वार्ता लिनुहुन्छ तर हामीले बोलेका कुराहरुलाई काटछाट गरेर खाली आफूलाई चाहिने र हाम्रो विरुद्धमा आउने कुराहरू मात्र प्रसारण गर्ने गतिविधि छ। त्यो गतिविधि मलाई लाग्छ अन्य मिडियाहरूले गरे पनि तपाईहरुको मिडियाले चाहिँ यो anirudh.com ले गर्ने छैन भन्ने मैले विश्वास लिएको छु। किन भन्दा सकारात्मक कुराहरूलाई चाहिँ लुकाइदिने, नकारात्मक कुराहरूलाई उजागर गर्दाखेरि त्यो बदनियत ढंगले अगाडि बढ्न खोजिएको हो कि भन्ने पनि हामीलाई आभास भएको छ। अनि तपाईहरु पालिकाको टिम सहित अध्यक्ष उपाध्यक्ष अन्य चाहिँ यहाँका कर्मचारी सहित सेवाग्राहीले नै मर्का पर्ने गरी जानु भयो, सेवाग्राहीहरुले चाहिँ यहाँनेर गुनासो गरिरहेको थिए, के हो यो विषय चाहिँ खास? यो विषय चाहिँ नितान्त गलत हो। एक दिन मात्रै हाम्रो गाउँपालिका खुलेको थियो, अर्को नारी दिवस थियो, फागु पूर्णिमा थियो, यो बिदाकै बिदाको अवसर पारेर शनिबार पनि थियो, त्यो अवसर मिलाएर एक दिन पुरा खुल्ने भनेको आइतबार थियो। त्यही दिन चाहिँ उहाँहरू आएर त्यो किसिमको कुराहरू गर्नुभयो, खासै त्यस्तो हेम्पर गर्ने गरेका छैन। म यहाँलाई दावाका साथ भन्न चाहन्छु कि बगिया गाउँपालिका यस्तो गाउँपालिका हो, अहिले 65% भन्दा बढी विकास निर्माणका कामहरू सम्पन्न गरिसकेको छ र यी कुराहरू हामी रूपांतरण परिवर्तन गर्नुपर्छ भनेर हरेक क्रियाकलापहरू गरेका छ। यो सकारात्मक रचनात्मक बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म हामी जनताका काममा हिँडेका छौँ तर यो विषयमा कोही कसैले लेख्दैन, बोल्दैन र जब हामी कहीँ जान्छौँ भनेर केही कुराहरू भएपछि त्यो दिन अवसर पारेर आएर जुन किसिमको क्रियाकलापहरू सञ्चालन भएको छ त्यो खालको गतिविधि अलि सकारात्मक होइन र त्यो विषयमा हाम्रो गाउँपालिकाको पदाधिकारीको हिसाबले पनि ध्यान आकर्षण भएको कुरा मैले यहाँलाई अनुरोध गर्न चाहन्छु। पालिकाको भ्रमण भन्नुभयो, तपाईहरुले चाहिँ परिवारको सदस्यहरू पनि लिएर जानुभयो भन्ने कुरा आएको छ नि, के हो यो चाहिँ? परिवारको सदस्य त कोही कि किसान गर्ने भइसकेपछि सदस्य पनि हुन्छन्। एउटा कुरा, गाउँपालिकाको खर्चमा हामीले हाम्रा सदस्यहरू लिएको छैन। मैले व्यक्तिगत रूपमा त मैले अघि पनि भनेको छु र योभन्दा अगाडि पनि भनेको छु, मैले जति कुरा भनेको त्यति कुराहरू प्रसारण पनि भएनन्, हाम्रो कुराहरू काटछाट गरिए र उहाँहरूलाई आवश्यक पर्ने कुराहरू प्रसारण गरिए। मेरो विषयमा मैले भन्नु पर्दाखेरि केही साथीहरू आफ्नो खर्चमा हामीसँग जानुभएको हो र उहाँहरूले गाउँपालिकाको खर्चमा गएको होइन, गाउँपालिकाका पदाधिकारी र हामी जाँदाखेरि पनि 50% व्यक्तिगत खर्चले बेहोरेर र 50% गाउँपालिकाले बेहोर्ने गरी गएको, यसमा कुनै तुक छैन, यो सरासर झुट हो र यदि त्यो ठहर भयो भने गाउँपालिकाको एउटा जिम्मेवार उपाध्यक्षको हैसियतले मैले यहाँहरू समक्ष बोलेको छु र त्यसको निमित्त कारवाहीको भागीदार पनि हुनुपर्छ र हामी हुन तयार छौँ। पालिकाको पैसा यसरी तपाईँहरूले दोहन गर्न मिल्छ? दोहन गरेकै छैन, दोहन गरेका छैन। हामी प्रविधिको विकास कसरी गर्न सक्छौँ, निम्नतम खर्चमा अधिकतम फाइदाहरू कसरी लिन सक्छौँ, जनताको आय आर्जन वृद्धि विकास कसरी गर्न सक्छौँ भन्ने कुराहरू त्यो हामी यहीँ बसेर मात्रै सम्भावना थिएन। त्यहाँका चाहिँ ठुला ठुला फर्महरू, त्यहाँका किसानहरूले गरेका कुराहरू, त्यहाँका मिसिनेरी चाहिँ के अरे प्रयोगहरू कसरी गरिन्छन् भन्ने विषयमा हामी बुझ्न गएको, यो दोहन गरेको होइन, विकासको चरणमा फड्को कसरी मार्न सकिन्छ भन्ने हिसाबले त्यो खालको ज्ञान हासिल गर्नको निमित्त गएको। तपाईँले जुन प्रश्न गरिराख्नु भएको छ त्यो गलत प्रश्न गरिराख्नु भएको छ। अहिले पालिकामा तपाईँले भन्नुभयो कि हामीले यसरी त्यहाँ गयौँ अध्ययन गर्नलाई, भ्रमण गर्नलाई गयौँ, तपाईँहरू पालिकाको प्रतिनिधिहरूले चाहिँ त्यहाँ के कुरा हेर्नुभयो त? हामीले त्यहाँ पशुपालन कसरी गर्न सकिन्छ र ठुला ठुला तरकारी खेतीहरू कसरी गर्न सकिन्छ र अनि प्रविधिमा आधारित मिसिनेरीहरू जहाँ उत्पादन हुन्छन् त्यहाँ हामी गयौँ र बिचमा किन्दाखेरि पनि त्यो किन्दाखेरि पनि बिचौलियाहरूले चाहिँ के अरे पैसाहरू यताउता गर्ने र त्यहाँ हामीले मकै खेती कसरी गर्ने, धानहरू अरू तरकारी बालीहरू त्यो मिसिनहरूका विषयमा
ड्याङ बनाउनेदेखि लिएर मानिसहरूको अहिले चाहिँ हाम्रो यहाँ घाटा पर्नुको कारण चाहिँ के अरे लगानी बढी हुने उत्पादन कम हुने छ. प्रविधिको विकास कसरी गर्न सकियो भने त्यो प्रविधिको चाहिँ विकास हेऱ्यौँ हामीले त्यहाँ राम्रो लाग्यो र त्यो त्यो प्रविधि हामी अर्को वर्षमा चाहिँ हामी भित्र्याएर मकै कसरी छ नि ड्याङमा कसरी मोल र बिउहरू कसरी हाल्ने त्यो सबै खालको चाहिँ हेऱ्यो. थ्रेस के अरे ऊ अब चाहिँ धान जार्ने मिसिनहरू बनाउने ठाउँमा अनि त्यहाँबाट चाहिँ के अरे यो खेतीपातीको चाहिँ के अरे प्लान्टेसन गर्ने कुराहरूमा हामी खेतीमा चाहिँ मान्छे लगाउँदाखेरि बढी खर्च हुने र मिसिनले गर्दाखेरि छिटो हुने त्यो खालको मिसिनहरूको चाहिँ के अरे फ्याक्ट्रीहरूमा पनि गयौँ र उहाँहरूसँग कुराकानी पनि भयो. त्यो हिसाबले गएको हो. यसलाई सकारात्मक रचनात्मक ढङ्गले बुझ दिनको निमित्त म आग्रह र अनुरोध गर्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत. र जुन किसिमको जनताहरूमा सर्वसाधारणमा अभावहरू फैलाइएको छ यो अभावहरू फैलाएर किनभने हामी काम गरौँ केही गरौँ भन्ने भावनाबाट ओतप्रोत भएर आएका जनप्रतिनिधिहरूलाई नैराश्यता उत्पन्न गर्ने गरी जुन किसिमको मिडियाबाजी गरिएको छ त्यसमा बकिया गाउँपालिकाको घोर आपत्ति छ र हामी सम्मान गर्न चाहन्छौँ. चौथो अङ्ग राष्ट्रको एउटा संचार क्षेत्र भने चौथो अङ्ग तर चौथो अङ्गले संसार क्षेत्रले सकारात्मक रचनात्मक जनतामा ऊर्जा भर्ने र केही गरौँ भन्ने भावनाहरूलाई त्यो खालको उजागर गर्ने खालको चाहिँ के अरे सम्प्रेषण गर्नपर्नेमा गलत खालका कुराहरूलाई सम्प्रेषण गरेर हामीलाई जनताहरू र सर्वसाधारण मान्छेमा दिग्भ्रमित गर्ने खालका कार्यहरू भएको छ त्योप्रति भने गाउँपालिकाको गम्भीर आपत्ति र ध्यान आकर्षण पनि भएको छ. अब तपाईँहरूले त्यहाँनिर के विषय हेर्नुभयो के विषय सिक्नुभयो र त्यो कुरोलाई चाहिँ यस बकैया गाउँपालिकामा कसरी प्रयोग गर्न सकिने नतिजा तपाईँहरूले निकाल्नु भएको छ? अब हामीले अहिले हामीले साइलेजका कुराहरू छन् पशुपालनमा आहारका कुराहरू छन् यो विषयलाई आवश्यक पर्ने निर्माणको निमित्त हामीले त्यो टेन्डर आह्वान गरेर टेन्डर परिसकेको छ. अब निकट भविष्यमै काम सुरुवात हुने चरणमा छ र अरू हामीले त्यो जुन खालको चाहिँ के अरे एउटा वातावरणको चाहिँ सिर्जना गरेका छौँ. अहिले पनि राँगाको चाहिँ भैँसीहरूको चाहिँ के अरे नसल सुधारको निमित्त राँगा वितरण गरेका छौँ ब्याडको लागि अनि उन्नत जातका बोकाहरू छन्. अहिले तिनवटा चारवटा चाहिँ के अरे वडालाई चाहिँ के अरे बाख्रा पकड क्षेत्र भनेर काम सुरुवात गरेका छौँ. जस्तै एक नम्बर दुई नम्बर छ नम्बर आठ नम्बर र यो अरू चाहिँ के अरे दुध उत्पादनमा चाहिँ कसरी वृद्धि ल्याउन सकिन्छ र पशुपालनलाई चाहिँ के अरे चाहिँ न्यूनतम खर्च र अधिकतम फाइदा कसरी लिन सकिन्छ भन्ने विषयमा यो विषयमा चाहिँ हामी बृहत् छलफल गरेर अगाडि बढेका छौँ. त्यो नीति तथा यही गाउँपालिका हो किसानहरूलाई के गरेर किसानको मार्फत एउटा भौतिक निर्माण मात्रै गरेर हुँदैन जनताको चाहिँ के अरे बिहान बेलुकाको समस्या टार्नको निमित्त र शिक्षा र स्वास्थ्यलाई चाहिँ के अरे टेवा पुर्याउनको निमित्त आम्दानीका स्रोतहरू पनि विकास गर्नुपर्छ भनेर किसानलाई कसरी सबल र सक्षम बनाउन सकिन्छ भनेर यो हामीले कार्यक्रमहरू गरेका छौँ र यो कार्यक्रम कुनै यो जादुको छडी होइन कि कार्यक्रम गर्ने बित्तिकै त्यसले प्रतिफल दिइहाल्ने तर होइन त्यो हामी काम गर्दैछौँ र अगाडि बढ्नेछौँ र यो नतिजा हामीले निकाल्नेछौँ र निकट भविष्यमा जनताहरूले यो विषयमा प्रत्याभूत गर्न सक्ने गरी यो बकिया गाउँपालिकाले कार्यक्रम अगाडि बढ्नेछ. यो यसको निमित्त सम्पूर्णलाई धैर्य गर्नको निमित्त पनि म आग्रह र अनुरोध गर्न चाहन्छु. तपाईँ एक जनप्रतिनिधि पनि आम बकेयावासीलाई आम चाहिँ जनतालाई यहाँ रहनुभएका आम तपाईँहरूलाई माया गर्ने सम्पूर्णलाई चाहिँ के भन्न चाहनुहुन्छ? माया गर्ने साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र हामी हिजो जनताले हामीलाई आशा र भरोसा बाट जसरी जनप्रतिनिधि बनाउनु भएको छ उहाँहरूलाई निराशा नहुने गरी हामीले कार्य सम्पादन गर्नेछौँ र हामीलाई चाहे सकारात्मक ढङ्गले होस् चाहे नकारात्मक ढङ्गले होस् हामीलाई सुझाव र सल्लाह र तिमीहरू ट्र्याकभन्दा आउट होला है र जनताका समस्याभन्दा सम्बोधन गर्ने काममा तपाईँहरू नलाग्नु होला र नीति नियम विधि पद्धतिलाई छोडेर तपाईँहरू अगाडि जानुहुन्छ भनेर बेला बखत चाहे त्यो मिडियाको मार्फत होस् चाहे मौखिक रूपमा होस् चाहे निवेदन हालेर होस् चाहे कुनै पनि कार्यक्रम गरेर होस् हामीलाई सुझाव सल्लाह दिनुहुने सम्पूर्ण प्रति
हामी आभार व्यक्त गर्न चाहन्छौँ र हामी पनि सच्चिन चाहन्छौँ। हाम्रो बेला बखत खबरदारी भएन भने हामी पनि बिग्रिन सक्छौँ। त्यस कारणले जुन किसिमको खबरदारी गर्नुभएको छ हामी गाउँपालिकाको तर्फबाट रचनात्मक चाहिँ रूपमा त्यसलाई चाहिँ हामीले ग्रहण गरेका छौँ र आगामी दिनमा हामी राम्रो काम गर्ने उसमा छौँ र हामीले अठोट पनि गरेका छौँ। 79 सालको अवस्था बगिया गाउँपालिकाको अवस्था के छ र 84 सालसम्मको बगिया गाउँपालिकाको अवस्था के छ त्यसलाई विश्लेषण गर्न सक्ने गरी पित्र चित्रमा चाहिँ के अरे हामी छायाङ्कन गरेर चाहिँ त्यो देखाउने हामीले पनि कोसिस गरेका छौँ र त्यो भोलिको दिनमा त्यो संरचनाले त्यो हामीले गरेका क्रियाकलापले नै त्यसको जवाब दिनेछ र यदि जनताको अहित हुने खालको काम गरियो भने हामी निश्चित रूपमा जनप्रतिनिधिलाई जनताले नै फेरि दण्डित गर्नेछन्, सजाय गर्नेछन् र त्यो सजाय ग्रहण गर्न पनि एउटा जनप्रतिनिधिको हिसाबले जनतामा जुन किसिमको विश्वासहरू दिएको थियो विश्वासलाई कुठाराघात हुने गरी काम गरिने छैन। यदि गरियो भने त्यसको कानुनी भागीदार हुने, सजायको भागीदार हुने कुरामा हामी प्रतिबद्ध पनि छौँ। हस्, धन्यवाद हजुरको महत्त्वपूर्ण सूचनालाई उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आज हामीले बकेया गाउँपालिकाका उपाध्यक्ष भक्तबहादुर खत्रीसँग अहिले बकेया गाउँपालिकाको विषयमा उठेका विभिन्न विषयमा कुराकानी गऱ्यौँ र यसको भ्रम यथार्थ र यस विषयमा भएका कामहरूका बारेमा उहाँले हामीलाई जानकारी गराइदिनु भयो, यसको लागि हजुरलाई धेरै म यो विषयमा अलिकति छोटो भन्न चाहन्छु। हामीसँग धेरैचोटि मिडियाहरूले अन्तर्वार्ता लिने गरेका गर्नुभएको छ र अन्तर्वार्ता आफूलाई आवश्यक पर्ने कुराहरू सम्प्रेषण गर्ने र हामीले भनेका कुराहरू जनताले सुन्न पर्ने कुराहरू कटौती गरेर त्यसलाई नसुनाउने जुन किसिमको बदनियत ढङ्गले अगाडि बढिएको छ त्यो तपाईँहरूको मिडिया मार्फत नहोस् र हामीले जे बोलेका छौँ जे भनेका छौँ यी कुराहरू जनताले जस्ताको तस्तै सुन्न पाउने वातावरणलाई सिर्जना गर्नुहुनेछ भन्ने भनाइराख्दै तपाईँहरूले जुन किसिमको महत्त्वपूर्ण समय दिएर हामीले मनमा लागेका कुराहरू हामीमाथि उठेका कुराहरू र जनतालाई भन्नुपर्ने कुराहरू बोल्ने जुन सुवर्ण मौका दिनुभयो त्यसको निमित्त म अनिदुर्ग.com को टिम सम्पूर्णलाई तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै गाउँपालिकाको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद।